अब यो चुनावको कुरा र गठबन्धन अनि सम्भावित परिणामको बारेमा ऋषि धमलाजीले जिज्ञासा राख्नुभएको छ। चुनावमा दलहरू जाने हुन् कि होइनन्, चुनावको समयमा नीति घोषणा हुने हो कि होइन भन्ने लगायतका अन्योलहरू पनि थिए। किनभने माओवादीका कतिपय प्रभावशाली नेताहरूले नै पनि चुनाव फागुनमा हुनुपर्छ भन्ने खालको, किनभने यसको आशय नै त्यही हो भन्ने खालको, यसको समयावधि कहाँबाट सुरु हुन्छ भन्नेमा पनि भ्रम पालेर जाने, स्थानीय निकायको हकमा पनि यही गर्ने र संसदको हकमा पनि यही गर्ने भन्ने खालका परिदृश्यहरू पनि थिए। त्यसले पनि एक खालको अन्यल त्यहाँ छोडेको थियो। कानुन व्यवसायीहरूले पनि त्यही खालको कुरा गरेका थिए। पूर्व न्यायाधीश भइसकेका व्यक्तिहरूले समेत पनि यस खालको कुरालाई तुल दिने दुराशयबाट चाहिँ उनीहरू परमादेशको जो निर्णय भएको थियो त्यो निर्णयमा चाहिँ समयावधि निर्दिष्ट नभएको हुनाले जे पनि गरे हुन्छ भन्ने खालको दुराशय उनीहरूका ती अभिव्यक्तिहरूमा म पाउँथेँ। तर त्यही बीच प्रचण्डले चाहिँ मङ्सिर 4 गते चुनाव हुनेतर्फ टेन्टेटिभ निदो भएको छ र त्यही मितिमा चाहिँ चुनाव घोषणा हुन सक्ने सम्भावनाको उल्लेख गर्नुभएको थियो गएको हप्ता। अब नेपालका नेताहरू त भरलाग्दा छैनन्, उनीहरूलाई भर गरेर हिँडियो भनेदेखि अप्ठ्यारो हुन्छ, भर गरेर हिँडु कि नहिँडु भन्ने अन्यल हामीलाई पनि थियो र यिनीहरूले चाहिँ यस्तो खेलखाल झेलझाल गर्छन् होला भन्ने दुविधा हाम्रा मनमा पनि छँदै थिए। तर एउटा ठाउँमा चाहिँ हामीलाई अलिकति आश्वस्त हुन बाध्य कहाँ हुनु परेको थियो भने अन्यथा त्यो चाहिँ प्रतिगामी हरकत हुन्छ भन्ने भाष्य चाहिँ यिनीहरूले केपी ओलीको हकमा पहिल्यै पटक पटक उल्लेख गरिसकेका थिए। किनभने केपी ओलीले वास्तवमा गैर संवैधानिक हरकत मात्रै गर्नुभएको र अदालतको निर्णयलाई अवज्ञा मात्रै गर्नुभएको वास्तविकता यो थियो। तर एउटा स्यालोको हुइयाँ के निर्माण गरियो र कस्तो खालको भाष्य गरियो भने वास्तवमा केपी ओली भनेका प्रतिगामी हुन् र उनले गरेका सबै हरकतहरू प्रतिगमनसँग सम्बन्धित छन् र त्यतिमा मात्रै उनी रोकिँदैनन्। भविष्यमा गएर उनले संघीयता पनि सिद्ध्याउँछन्, नेपाललाई हिन्दू राज्य घोषणा पनि गर्छन् र जति पनि गणतन्त्रात्मक प्राप्तिहरू छन् ती प्राप्तिहरूलाई सिद्ध्याउँछन्। अघोषित रूपमा चित्रबहादुर केसीको त पछिल्लोचोटि मैले रिमार्कै के देखेको थिएँ भने अघोषित रूपमा केपी ओलीको चाहिँ राजासँग साँठगाँठ छ। यो हिसाबले नेपालमा राजतन्त्रको पुनर्स्थापना पनि हुन्छ, संघीयता जान्छ, गणतन्त्र जान्छ र समानुपातिक लगायतका जति पनि अहिलेका प्राप्तिहरू छन् त्यसमा धर्मनिरपेक्षताको कुरा पनि पर्यो। ती जम्मै चाहिँ केपी ओलीले खान्छन् र यो नै अहिलेको केन्द्रीय समस्या हो भन्ने खालको भाष्य चाहिँ नेपालको राजनीतिमा छोडिएको थियो। हामीले देख्दाखेरि नेपालमा वास्तव प्रतिगमन भन्ने वस्तु गरेको चाहिँ शेरबहादुरले हो। शेरबहादुरले त्यति बेर विधिवत रूपमा मध्यावधिको लागि अर्थात् संसद विघटनको लागि राजा ज्ञानेन्द्रमा खाली बिन्ती मात्रै चढाएको होइन, सिफारिस मात्रै गरेको होइन, त्यो सिफारिसमा कस्तो बेहोरा पार्ने भन्ने लिखत पनि दरबार आफैलाई छोडिदिएको भन्ने पछिल्ला सूत्रहरूले चाहिँ उल्लेख गरेका छन्। त्यसपछि अब राजा ज्ञानेन्द्र पनि कम बाठा थिएनन्, त्यो चिज अदालतमा पठाइयो। अदालतले समेत पनि हाउस विघटन गर्नु उपयुक्त भन्ने राय दिइसकेपछि वास्तवमा हाउस विघटनको कुरा भएको थियो र त्यो नै नेपालमा त्यो बेलाको संवैधानिक व्यवस्था नै धरापमा पर्ने कारण बनेको थियो। यसरी वास्तव नेपालमा प्रतिगामी राजनीतिको बिम्ब भनेको चाहिँ शेरबहादुर हो। तर उनीहरूले एउटा यस्तो खालको भाष्य खडा गरिदिए कि त्यो चाहिँ केपी ओली हो र केपी ओली भन्दा अर्को कोही पनि नेपालमा प्रतिगामी होइन। त्यसकारण उनले अघि पनि मैले भने जस्तो धर्मनिरपेक्षता सिद्ध्याउँछन्, संघीयता सिद्ध्याउँछन्, गणतन्त्र सिद्ध्याउँछन् र नेपालमा राजतन्त्र पुनर्स्थापना गर्छन्। त्यसो भएको हुनाले अहिलेको राजनीतिको सबैभन्दा ठुलो प्राप्तिहरूको, गणतन्त्रको प्राप्तिको अवरोध भनेको केपी ओली हो
र सम्पूर्ण रूपमा यसलाई ठेगान नलाउँदासम्म नेपालको लोकतान्त्रिक जो प्रणाली छ, जो धर्मनिरपेक्षतासँग सम्बन्धित छ, सङ्घीयतासँग सम्बन्धित छ र गणतन्त्रसँग सम्बन्धित छ, यो व्यवस्थालाई बचाउने हो भनेदेखि गठबन्धन अपरिहार्य छ र यसका लागि चाहिँ गठबन्धन बनाउनै पर्छ र एमालेलाई पूर्णतः किनारामा नलगाउने हो भनेदेखि अघि मैले उल्लेख गरेका जे चुनौतीहरू छन् ती चुनौतीहरू चाहिँ धरापमा पर्न जान्छन् भन्ने परिवेश निर्माण गरिसकेपछि गठबन्धन गर्नको लागि त उनीहरू एक प्रकार कृत सङ्कल्पित थिए। सँगसँगै जो संवैधानिक व्यवस्था छ, चाहे त्यो आवधिक निर्वाचनको होला, स्थानीय निकायको निर्वाचनको कुराहरू होला र अरू कुराहरू होलान्, ती कुनै पनि कुरामा चाहिँ दाहिने देब्रे किन्तु परन्तु नगरिकन उनीहरू संविधानले निर्दिष्ट गरेको बाटोमा हिँड्नको लागि विवश भएको हुनाले उनीहरू समयमै निर्वाचनमा जालान् कि भन्ने कुरामा लगभग हामीहरू अपेक्षित थियौँ। तर अहिले पनि मान्छेहरूको मनमा के छ भने अनेक किसिमको बिङ्गा खडा गरेर वा निर्वाचन सार्ने हरकतहरू फेरि भइदिन्छन् कि भुइँचालो आइदिन्छ कि पहिरो लडिदिन्छ कि अरू दुर्घटनाहरू भइदिन्छन् कि केही पनि निदो छैन नि। यहाँ त एउटा एउटा बाहना टेक्यो अनि आफूले जे गर्नुपर्ने छ त्यही कुरा चाहिँ गरिहाल्यो। जस्तो अहिले प्रधान न्यायाधीशको कुरा छ, अहिलेकै संविधानले पनि परिकल्पना गरेको अदालत, व्यवस्थापिका र कार्यपालिका यो तीनटालाई एक ठाउँमा राखेर सन्तुलन र नियन्त्रणको सिद्धान्तलाई मध्यनजरमा राखेर यी तीनटा इकाइहरूको चाहिँ परिकल्पना गरिएको थियो। तर अहिले अनुकूलको अदालत नहुने हो भनेदेखि आज एउटा मुद्दा पर्छ, भोलि अदालतले बदर गरिदिन्छ, पर्सि अर्काको पदोन्नति हुन्छ, निकोर्सी बदर गरिदिन्छ भन्ने हिसाबले उनीहरूले योजनाबद्ध चोलेन्द्र शमशेरलाई त्यहाँ लगेर थचादिए। कस्तो प्रणाली होला? देशको सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई एउटा कुनामा लगेर फालेर अनि कुनै अर्को मान्छेलाई कार्यवाहक बनाएर मनपर्दी निर्णय गर्दै अगाडि हिँड्ने। त्यसकारण मैले के भनेको भने नेपालमा वास्तव प्रतिगामी प्रवृत्ति भनेको चाहिँ यी मानिसहरूसँग छ। यसको सम्पूर्ण दोष चाहिँ एउटा निरीह मान्छेको टाउकोमा लगेर हालियो र अघि पनि भनियो कि प्रतिगमन सबभन्दा ठुलो खतरा हो। प्रतिगमनको बिम्ब भनेको चाहिँ केपी ओली हो। त्यसकारण एमाले भन्नेलाई किनारा नलगाइकन अघि मैले भनेका नेपालका राजनीतिक व्यवस्थासँग जोडिएका अन्तर्वस्तुहरू, अघि पनि उल्लेख गरियो, संहिताको कुरा भयो, धर्मनिरपेक्षताको कुरा गरियो, गणतन्त्रको कुरा गरियो, यो तीनटा कुरा बचाउने हो भनेदेखि यो नगरिकन उपाय छैन। त्यसकारण गठबन्धन अपरिहार्य छ। चित्रबहादुर केसीको त यहाँसम्म छ कि नागरिकताको कुरा आयो, चित्रबहादुर केसीको पार्टीको समर्थन छैन, उम्मेदवारहरू खडा गर्यो, चित्रबहादुर केसीको पार्टीको समर्थन छैन, तर गठबन्धन चाहिँ कायम रहनुपर्छ। गजब छ नि। दैलेखको जनमोर्चा पार्टीका साथीहरूले मलाई फोन गरे, स्थानीय निकायको निर्वाचनमा दैलेखमा चाहिँ राष्ट्रिय जनमोर्चाको उम्मेदवारले गठबन्धनको विरुद्धमा लडेर हार्नु परेको रहेछ, तर पनि गठबन्धन कायमै रहनुपर्छ। किनभने प्रमुख दुश्मन भनेको एमाले हो, प्रमुख दुश्मन भनेको केपी ओली हो, किनभने ऊ सङ्घीयता विरोधी हो, धर्मनिरपेक्षता विरोधी हो, गणतन्त्र विरोधी हो। मलाई लागेको कुरा चाहिँ के भने यो चिजको लागि केपी ओली 14 वर्ष जेल बसेका हुन्, झाबामा टाउका काटे इत्यादि भन्ने कुराहरू पनि हामीले सुनेकै छौँ। ती मानिससँग आबद्ध दलले यी तीनटा कुराहरू खाइदेला भन्ने कुरा मेरो मनले कहिले पनि मानेन। तर मलाई नै फेरि केपी ओलीको हनुमान भनिदिए। यहाँ त यस्तो गाह्रो भइदियो नि, कसैकोमा पनि भएको गुणको कुरा गरियो भने डाक्टर सुन्दरमणिले राम्रो जाँच गर्नुहुन्छ भन्यो भने पनि नेपालका मान्छेलाई ठिक लाग्दैन, किनभने सबैलाई लखेट्नुपर्छ भन्ने यहाँका मान्छेको बुझाइ छ। त्यो काम हामी गर्न सक्दैनौँ र हामी गुण र दोषको आधारमा चिजलाई प्रस्तुत गर्छौँ, बुझ्छौँ भन्ने चिजलाई हामीले चाहिँ मिडियाको क्षेत्रमा पनि राख्न खोजेको, राजनीतिको क्षेत्रमा पनि भन्न खोजेको। जस्तो अब अहिले नागरिक समाजको कुरा छ, अकुपाई बालुवाटार भन्थे, आजै भएन भन्थे, भोलि नै भएन भन्थे, उफ्रिरहन्थे। त्यसपछि पनि त समस्याहरू छँदैछन्। अनेकचोटि मैले भने यो रिपोर्टर्स क्लब आउने सडक जुन दुरावस्था, यो के कारणले यो बाटो यस्तो छ? विदेशी पाहुनाहरू पनि आउँछन् यहाँ। हेर, यतिका पत्रकारहरू
पटक पटक मैले यो कुरा गरेँ, कमसेकम यो एउटा सडक त बनाइदियो न। यही भृकुटी मण्डप परिसरको पनि आयो होला। यहाँसम्म मैले भने कि अहिले काठमाडौँका नयाँ मेयरले चाहिँ पार्क बनाउने कुरा ल्याए अरे भन्ने। मैले त्यो महानगरपालिकासँग पनि के आह्वान गरेँ भने नयाँ पार्क होइन, भएको पार्क व्यवस्थित गरिदेऊ न। त्यसको लागि भृकुटी मण्डपलाई चाहिँ व्यवस्थित गरिदेऊ। यसको जे आएछ त्यसलाई पारदर्शी बनाऊ। कमसेकम यो एउटा सडक व्यवस्थित गरिदियो। जुन किसिमका टहराहरू हेर्दैखेरि काठमाडौँको मुटुमा यो खालका टहरा र यस्तो खालको अव्यवस्थित सडक व्यवस्था लिएर हिँड्ने र त्यस पार्कलाई चाहिँ व्यवस्थित गर्न नसक्ने, अनि कुनै अर्को पार्कको प्रस्तावना लिएर आउने, यो के धन्दा हो भन्ने कुरा पनि मैले डराएँ। किनभने अब अहिलेको त स्वतन्त्रको पक्षमा जुन किसिमको एउटा माहौल देखिएको छ, त्यो विषयमा कुरा उठाउनु पनि फेरि अर्को प्रतिगमन हुन्छ होला। फेरि यहाँ त ओहो स्वतन्त्र उम्मेदवारलाई प्रश्न उठाउने भन्ने होला। फेरि यहाँ त यस्तो हुँदो रहेछ कि एकै रातमा 5 लाख चाहिँ सब्सक्राइबरहरू चाहिँ सब्सक्राइब हुँदा रहेछन् फेरि यहाँ त एकै रातमा। त त्यो हुन लाग्यो भने त फेरि बाँच्नै गाह्रो छ यहाँ त। यो खालको जुन एउटा कार्यशैली र आचरण व्यवहार हामीले चाहिँ समाजमा विकास गरिराखेका छौँ, यसले हामी कसैलाई पनि फाइदा गर्दैन र कसैलाई पनि अगाडि बढ्न दिँदैन भन्ने कारणले गुण र दोषको प्रसङ्गलाई हामीले उठाउन खोजेको। कसैले पनि भनिएकै के छ भनेदेखि शत्रुले पनि राम्रो काम गरेको छ भने सराहना गर्नुपर्छ, गुरुले पनि गल्ती गरेको छ भने भनिदिनुपर्छ। यो गुरु हो, अब भइगयो, गुरुले गरेको कुरा किन भनेर आँखा चिम्लिने कुरा छैन। कहिलेकाहीँ आफैबाट पनि गल्ती हुन्छ, आफैबाट पनि गल्ती भयो भने त्यो कुरा चाहिँ कबुल गर्नुपर्छ, अनि मात्रै अगाडि जान सकिन्छ। र वास्तवमा सच्चा लोकतन्त्र भनेको पनि त्यही हो। लोकतन्त्रमा 3टा कुरा हुन्छन् भन्ने कुरालाई सधैँभरि जोड दिइयो। योग्यता, क्रम, जवाफदेहिता, पारदर्शिता। माइनस यो 3टा कुरा त्यो लोकतन्त्र हुँदैन। जस्तो करको दायरा हेरफेर सम्बन्धमा जे अर्थ मन्त्रालयमा बवन्डर गरियो, त्यो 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 कहाँ त्रुटि थियो, के त्रुटि थियो, के भएको हो त्यसमा? लास्टमा गएर चाहिँ मिडियाको टाउकामा हालिदिएको छ त्यो कुरा, किनभने मिडिया ट्रायलबाट त्यो कुरा अगाडि ल्याइएको थियो भन्ने छ। अब मिडियाका साथीहरूले पनि भनिदिनु पर्यो कि वास्तवमा मिडियाले त्यो ट्रायल गरेको थियो कि त्यो एउटा माओवादीको विरुद्ध साजिस मात्रै थियो, के कुरा थियो त्यो? पारदर्शिताको अभावमा त्यस्तो कुरा हुन्छ। यदि त्यो पारदर्शी हुन्थ्यो भने त्यहाँ तथ्यहरू बाहिर हुन्थे र ती तथ्यको आधारमा सत्य खोजिन्थ्यो। यहाँ चाहिँ सत्यको आधारमा भन्दा पनि आग्रहको आधारमा सत्यको खोजी गर्ने अभ्यास छ। आग्रहको आधारमा सत्य खोज्न थालियो भने त कहिले पनि सही निष्कर्षमा पुग्न सकिँदैन। सत्यको खोजी भनेको तथ्यको आधारमा हुनुपर्छ। तथ्यले जे कुरा भन्छ त्यस कुरालाई हामीले चाहिँ समात्नुपर्छ, ताकि भोलि त्यस खालका त्रुटिहरू हामीबाट नहुन्। अब अहिले जे अर्थ मन्त्रालयमा करको दायरा सम्बन्धमा भएको थियो, कसले के भएको थियो त्यहाँ? वास्तवमा त्यहाँ अनधिकृत मान्छेको प्रवेश भएको हो कि होइन? अनधिकृत मान्छेको त्यहाँ प्रवेश भएको हो भने त्यसमा सचिवको कति जिम्मेवारी हुने हो, सम्बन्धित विभागको कति जिम्मेवारी हुने हो, मन्त्रीको कति जिम्मेवारी हुने हो, फुटेजको हार्ड डिस्क र सफ्ट डिस्कको के स्थिति हो, त्यसलाई डिलिट गर्न पाइने हो कि होइन? डिलिट गरेको वा नगरेको भए पनि प्रमुख प्रतिपक्ष लगायतकाले उठाएको प्रश्नमा जवाब दिनुपर्छ भने के छ, दिइँदैन भन्दै जो हिँड्ने शैली मन्त्रीको तर्फबाट हामीले सुन्यौँ, त्यस्तो पाइने हो कि होइन? जसले गर्दा फेरि भोलि यी गल्तीहरू त होला नि, कुनै अर्को अर्थमन्त्री होला त्यहाँ, र आजको एमालेको ठाउँमा माओवादी पुग्ला अथवा काङ्ग्रेस पुग्ला, यस्तै घटना त्यहाँ होला। त्यस्तो बेलामा हामीले कस्तो अभ्यास छोडेका छौँ भन्ने सम्बन्धमा इतिहास कहाँ साँच्ची उभिन्छ त? त्यस कारणले पनि सत्यमा हामीले उभिनुपर्छ, जुन चाहिँ पारदर्शी हुनु पर्यो, जवाबदेही हुनु पर्यो र प्रामाणिक हुनु पर्यो। त्यो नै वास्तव लोकतन्त्र हुन्छ भन्ने कुरा हामीले यो सन्दर्भमा बुझेको। र निर्वाचनको हकमा कस्तो प्रकार यी सब कुराहरू निर्वाचनमा कस्ता खालका विषयवस्तु बन्लान् र यसलाई आम मतदाताले कसरी हेर्लान् भन्ने कुरा यहाँ आकर्षित हुने देखिन्छ। जस्तो सङ्घीयताको कुरा छ, अहिले सङ्घीयताको जो 3 लेयर छ, जुन 3 तहको संरचना छ, केन्द्र छ, प्रदेश छ र तल स्थानीय तह छ।
अहिले बजेटको सबै हिस्सा यही चिजमा खर्च भएको भन्ने छ डाक्टर साहब। गएको वर्ष एउटा कर्णाली प्रदेशको मात्रै हो क्यारे, त्यसमा चाहिँ भ्रमण र बैठक भत्तामा मात्रै 94 करोड गएछ एउटा प्रदेशमा। एउटा मन्त्रीलाई जान्नु पर्यो भने वार्षिक 1 करोड खर्च हुँदो रहेछ। संसारमा 350 भन्दा बढी भिआइपी कुनै पनि मुलुकमा हुने व्यवस्था रहेनछ, चाहे त्यो रसिया होस्, चाइना होस्, अमेरिका होस्, फ्रान्स होस्, जापान होस्, भारत होस्, कुनै पनि होस्। तर नेपाल मात्रै यस्तो देश हो जसका भिआइपीहरूको संख्या 4800 छ। मलाई चाहिँ संसारभरिका भिआइपीहरू एक ठाउँमा अनि नेपालका भिआइपीहरू एक ठाउँमा राख्दाखेरि नेपालकै भिआइपीहरू बढ्ता होला। ती भिआइपीहरूको खर्च पनि कम भयो भन्नेमा फेरि यहाँ बहस गर्छन्। फलस्वरूप महँगा भिआइपीको 4800 अलग भयो। यता संसदका प्रतिनिधि मतलब सांसद, प्रदेशका सांसद, प्रदेशको योजना आयोग, प्रदेशको लोकसेवा र सचिवालयहरू गर्दाखेरि कमसे कम 1100 अत्यन्त महँगा पदाधिकारीहरू हामीले पाल्नु पर्दो रहेछ। र भर्खरै एउटा लेख मैले पढेँ, अस्तिको दिन मात्रै त्यो लेख मैले पढेको, पञ्चायतको अन्तिम आर्थिक वर्ष 2046-47 सालमा बजेट विनियोजन गर्दाखेरि विकास बजेटतर्फ चाहिँ 67% बजेट चाहिँ विनियोजित हुने यो अभ्यास रहेछ। 2046-47 सालको आर्थिक वर्षमा विकासतर्फ चाहिँ 67% बजेट चाहिँ विनियोजन हुँदो रहेछ। अहिले 69-70 मा विकासतर्फको बजेट विनियोजन हुने खुद खर्च भनेको चाहिँ 20% मात्रै। अब 20% बाट पनि कति चुहाट हुन्छ होला, कति कमिसनमा जान्छ होला, तपाईहरु त्यो हिसाब गर्नुस्। काठमाडौँको सडक हेर्नुस्, डोजरे विकासमा कति जान्छ होला, असारे विकासमा कति जान्छ होला। 11 महिना 31% बजेट खर्च हुन्छ, 1 महिना असारमा चाहिँ बाँकी रहेको 40% खर्च हुन्छ। अहिलेसम्मको तथ्याङ्कले के देखायो भनेदेखि पुँजीगत तर्फ चाहिँ बढीमा 72 होइन भने यो चोटि 57% चाहिँ खर्च भइराखेको छ। त्यो पनि आधी चाहिँ असारे विकास। तपाईँ देखिरहनुहुन्छ असारको यी घम खन्यो, पिच गरे भन्यो, अलकत्र लाएँ भन्यो। अलकत्रको चाहिँ मित्रता सबैभन्दा दुश्मनी चाहिँ पानीसँग हुँदो रहेछ। यिनीहरूले चाहिँ जहिले पनि पिच गर्नुपर्ने असारमै। यो चाहिँ मैले काठमाडौँ आएदेखि देखेको, यो पञ्चायतका पालादेखिको यो दुष्प्रवृत्ति हो। फलस्वरूप हाम्रो सम्पूर्ण खर्च यो अघि मैले भनेको महँगो संरचनामा बजेटबाटै हेऱ्यो भने पनि 60% चाहिँ त्यहाँ खर्च हुन्छ। 60% बाँकी रह्यो 40%। 40% मध्ये 20% वित्तीय व्यवस्थापन बन्दो रहेछ। वित्तीय व्यवस्थापन भनेको आइएमएफ, एडिबी इत्यादिबाट जो ऋण लिएको हुन्छ त्यो ऋण तिर्ने र ब्याज तिर्ने पैसा। 40 को 20% चाहिँ रह्यो 20%। र 20% मध्ये 20 कमिसन र चुहाट, 20 मध्ये 10 कमिसन र चुहाटमा जान्छ, रह्यो 10। 10% ले कुनै पनि मैले 1000 वर्ष लाग्ने छ नेपालको विकास हुनको लागि भनेको छु। 1000 वर्ष। 1000 वर्षसम्म हामीले यस्तै रहनु पर्ने देखियो। यो व्यवस्थालाई चुनावको एजेन्डा बनाउन सम्भव हुन्छ कि हुँदैन? यदि गम्भीर हुने हो भने हावादारी कुरा गर्ने, एक थरीलाई प्रशंसा गर्ने, एक थरीलाई गिराउने हो भने त ऋषि धवलालाई नै आलोचना गरे पनि भयो, प्रशंसा गरे पनि भयो। हाम्रो दिनेश त्रिपाठीजी आउनुभयो, उहाँलाई नै ठट्टाए पनि भयो। किनभने केपी ओलीको पालामा त अकुपाई बालबटारको नेता उहाँ नै हुनुहुन्थ्यो। आजभोलि किन त्यो अकुपाई हुँदैन? अचम्म छ नि त। भोलि शेरबहादुर देउवासँग मिल्नु भएको छ, शेरबहादुर देउवाले मन्त्री पद दिन्छ भनेर आश लागेको छ। म शेरबहादुर विरुद्ध बोल्न सक्नु समस्या त्यहाँ छ। मेडमसँग सोधिसकेको, मेडमले मानिसक्नुभयो। दिने त्रिपाठीले देउवा क्याम्पमा गइसक्यो। यो देउवाको चाकरी गर्नु व्यस्त भइसक्यो।